नमस्कार दर्शकबिन, हामी अनलाइन पानाको विशेष संवादमा छौँ। आज हामीसँग नेपाल जनता पार्टीका वरिष्ठ नेता खेपनाथ आचार्य हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँको पार्टी त्यति चर्चामा नआएको पार्टी भनेर बुझ्छु म। त्यति नेपाली जनताले बुझेका छैनन्। सबै देशैभरि का जनताहरूले बुझाउनका लागि यहाँले पार्टीको बारेमा भन्न पर्दा चाहिँ नेपाल जनता पार्टीलाई कसरी बुझाउनुहुन्छ? धन्यवाद कुवरजी। नेपाल जनता पार्टी विचारसहित पूर्ण लोकतान्त्रिक पार्टी हो र यो एकात्म मानववाद सांस्कृतिक राष्ट्रवादको विचारधारा बोकेर देख्दाखेरि राजनीति रूपमा देख्दाखेरि नयाँ विचारधारा हो, तर हाम्रो परिवेश हेर्दाखेरि नेपालको जुन पहिचान छ, जुन आइडेन्टिटी छ, त्यही विचारधारालाई लिएर काम गर्न सुरु गरेको हो। र जहाँसम्म तपाईँ चर्चामा जुन छैन भन्दै हुनुहुन्छ, हामी भर्खरै मात्रै यसका गतिविधिहरूलाई चाहिँ तीव्र गतिमा लाँदैछौँ। जस्तो अस्तिकै लोकल इलेक्सनमा पनि हामीले चाहिँ चुनावमा भाग लिएका थियौँ र लोकल इलेक्सनमा हामीले केही ठाउँमा चुनाव जितेका छौँ र हामी अहिले गठबन्धन गरेका छैनौँ, किनकि हाम्रो विचारधारासँग चाहिँ अन्य पार्टीहरूसँग हाम्रो विचार नमिल्ने भएको कारणले हामी स्वतन्त्र रूपमा नै अहिले लडिराखेका छौँ एक्लै। र अब चाहिँ पार्टीका गतिविधिहरूलाई हामीले चाहिँ जनस्तरमा तीव्र गतिमा लगी नै राखेका छौँ। नेपालमा राजनीतिक दलहरू धेरै नै छन्। अन्य राजनीतिक दलहरूसँग तुलना गर्दा तपाईँको पार्टी र अन्य पार्टीहरूमा चाहिँ फरक के छ? यसमा के छ त भन्दाखेरि अन्य जति पनि दलहरू छन्, चाहे समाजवादको कुरा गरौँ, चाहे साम्यवादको कुरा गरौँ, अथवा कम्युनिस्टहरूको विचारधारा आइडियोलोजीको कुरा गरौँ, अथवा काङ्ग्रेसले बोकेको जुन दर्शनको कुरा गरौँ, यी दुईटै विचारधाराहरू आयातित विचारधारा हुन्। जो कार्ल मार्क्सले सुरु गरेको विचारधारा, जुन रसियाबाट आएको कम्युनिस्ट नेपालमा जुन आयातित विचारधाराको रूपमा काम गर्दैछ, त्यस्तै समाजवाद जुन काङ्ग्रेसले बोकिरहेको छ त्यो पनि आयातित विचारधारा हो। र यी दुईटा विचारधाराले जुन देशमा राजनीति गर्दैछन्, वास्तवमा जसरी वस्तुहरू हामी आयातित गरिरहेका छौँ, विचार पनि आयातित गरिरहेका छौँ। त्यसकारणले हाम्रो मान्यता के हो त भन्दाखेरि अब नेपाललाई नेपाल बनाउने हो भने, नेपाललाई नेपालको रूपमा डेभलप गर्ने हो भने आफ्नो आइडियोलोजी चाहिन्छ। त्यो दर्शन, जुन दर्शन हजारौँ वर्षदेखि हाम्रा पुर्खाहरू र हाम्रो इतिहासलाई गौरव गर्न सक्ने, हाम्रो पुर्खाहरूलाई सम्मान गर्न सक्ने खालको विचारधारा, जुन नेपालको माटो र हावापानीसँग मेल खान्छ, त्यो विचारधाराले राजनीति गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसकारणले अन्य पार्टीभन्दा हामी फरक छौँ र हामी नेपालको विचार बोकेर काम गर्दैछौँ। कुवरजी, नेपाल जनता पार्टी, तपाईँहरूको पार्टीको लोगो र चुनाव चिन्ह इन्डियाको, भारतको भाजपा भारतीय जनता पार्टीको लोगो र चुनाव चिन्हसँग मिल्छ। तपाईँहरूलाई भारतीय बिजेपीको, भारतीय जनता पार्टीको चाहिँ एजेन्ट भनेर पनि आलोचना गरेका छन् मान्छेहरूले। यसमा के भन्नुहुन्छ? यो लोगो आफ्नै राख्न सकिन्थेन, उहाँहरूको लोगो किन ल्याउनु भयो? यसमा के छ? धन्यवाद प्रश्नको लागि। जसले यो विषय उठाउँछ, त्यसले चाहिँ राजनीति नबुझेका मान्छेहरूले उठाउने विषयवस्तु हो। जहाँसम्म विचारधाराको कुरा छ कुवरजी, विचारधारा जुन हामीले सांस्कृतिक राष्ट्रवाद, एकात्म मानव दर्शन सांस्कृतिक राष्ट्रवाद भनिरहेका छौँ, त्यो मूलतः मानवलाई मानव बनाउने विचारधारा हो। जो चाहिँ दर्शन चाहिँ जुन सांस्कृतिक राष्ट्रवाद भन्छौँ, हामी चाहिँ नेपालमा हरेक जातिहरू छन्, हरेकको संस्कृति छ। यहाँ चाहिँ थारूको आफ्नो संस्कृति छ, तामाङको आफ्नो संस्कृति छ, भोटेहरूको आफ्नो संस्कृति छ। त्यो संस्कृतिलाई मूलधारमा ल्याएर राष्ट्रलाई पुनर्निर्माणमा लानु, राष्ट्रलाई परम वैभवमा पुर्याउनु नै सांस्कृतिक राष्ट्रवाद हो। त्यसकारणले नेपालको यो आफ्नो विचारधारा हो, यो हजारौँ वर्षको निरन्तरता हो यो आइडियोलोजी। र विचारधारा, त्यो आइडियोलोजी भारतमा पनि बिजेपीले बोकेको, त्यो चाहिँ बिजेपीले अहिले नयाँ बनाएको भन्दा पनि एकात्म मानव दर्शन सांस्कृतिक राष्ट्रवाद जुन हो दर्शन, त्यो हजारौँ वर्षदेखिको निरन्तरता हो। त्यसकारणले त्यो चिजलाई उहाँहरूले राजनीति रूपमा उठाउनु भएको छ र हामीले हाम्रो परिवेशमा, हाम्रो वातावरणमा सुहाउने गरी हामीले उठाएका छौँ। र दार्शनिक दृष्टिकोणले, आइडियोलोजीको दृष्टिकोणले हेर्ने भने हामी विचारमा समानता छौँ। जसरी कम्युनिस्टहरूले विश्वभरि चाहिँ काम गर्छन्, त्यसरी नै हामी यो एकात्म मानव दर्शन सांस्कृतिक विचारधाराको आधारमा हामी काहीँ न काहीँ बिजेपीसँग मात्रै होइन, हामी त विश्वमा भएका हिन्दूहरूसँग नजिक छौँ, सनातनीहरूसँग नजिक छौँ। जसले चाहिँ सर्वे भवन्तु सुखिन भन्न जान्दछ, वसुधैव कुटुम्बकम भन्न सक्छ, त्यो सबै मान्छेहरूसँग हाम्रो चाहिँ आत्मीय रिलेसन हुन्छ।
त्यस कारणले सैद्धान्तिक रूपमा त्यो पाटो हो। र चुनाव चिन्हको जहाँसम्म कुरा छ, चुनाव चिन्ह भनेको चाहिँ के हो भन्दाखेरि तपाईँले अलिकति निर्वाचन आयोगको क्राइटेरिया हेर्नु हो भने 3वटा चुनाव चिन्ह चाहिँ प्रस्ताव गरेको हुन्छ। हामीले पनि जस्तो लाली गुराँस प्रस्ताव गरेका थियौँ, शान्तिको प्रतीक चाहिँ हामीले चाहिँ परेवाको जोडी प्रस्ताव गरेका थियौँ र कमलको फुल प्रस्ताव गरेका छौँ। निर्वाचन आयोगले हामीलाई कमलको फुल दियो र यो दिँदा दिँदै पनि हामीलाई के फाइदा छ भन्नुहुन्छ भने हामीले यसलाई फेरि किन आत्मसात गऱ्यौँ भन्नुहुन्छ भने कमल चाहिँ तराईको हिलोमा पनि खिल्छ, पहाडको आलहरूमा पनि खिल्छ, हिमालको दहहरूमा पनि कमल खिल्छ। सामाजिक दृष्टिकोणले हेर्ने हो भने कमल चाहिँ नेपालको हिमालदेखि तराईसम्म, पूर्वदेखि पश्चिमसम्म हरेक भूभागमा यसले चाहिँ खिल्छ। अनि कमल चाहिँ जस्तो किचडबाट निस्केर चाहिँ हिलोबाट निस्केर चाहिँ एउटा जुन सुगन्ध दिन्छ, त्यस्तै नेपालको राजनीति दलदलमा छ। त्यो चिजलाई निकाल्नको लागि यो चिन्हले पनि हामीलाई सहयोग गर्छ, एउटा पाटो। त अर्को धार्मिक दृष्टिकोणले हेर्नुहुन्छ भने हामी हिन्दूहरूले पनि कमललाई पुज्छौँ, बौद्धिस्टहरूले पनि कमललाई पुज्छन्, किराँतीहरूले पनि कमललाई पुज्छन्। नेपालको समग्र पहिचानको प्रतीकको रूपमा चाहिँ हामीले कमललाई लिन्छौँ। त्यस कारणले पनि यसलाई हामीले रोजेका हौँ। धर्मनिरपेक्षता खारेज गरेर हिन्दू राष्ट्र कायम गर्नुपर्छ भन्ने तपाईँहरूको एजेन्डा हो? हजुर हो। हिन्दू राष्ट्र नेपालमा किन, धर्मनिरपेक्षता किन फाल्ने र हिन्दू राष्ट्र किन आवश्यक छ? यसमा 3-4वटा कारण छन्। एउटा कारण त के हो कुँवरजी भन्नुहुन्छ भने लोकतान्त्रिक पद्धतिलाई तपाईँ मान्नुहुन्छ भने जुन देशमा चाहिँ 90% जनताहरू ओमकार परिवारभित्र अटाएका छन्, 81% हिन्दूहरू छन्, त्यो देशमा बहुमतको दृष्टिकोणले हेर्नुहुन्छ भने पनि यो हिन्दू राष्ट्र हो। डेमोक्रेसीको दृष्टिकोणले हेर्नुहुन्छ भने पनि यो बहुसङ्ख्यक हिन्दू भएको भूमि त्यो हिन्दू राष्ट्र हो। अर्को दृष्टिकोणले हेर्नुहुन्छ भने संसारलाई हेर्नु हो भने 50-55वटा देशहरू इसाई कन्ट्रीहरू छन्। आज अमेरिका त इसाई सेकुलर कन्ट्री हुनु नपर्ने, त्यहाँ चाहिँ बाइबलमा हात राखेर शपथ खानुपर्ने। तपाईँको चाहिँ 45-48वटा देशहरू मुस्लिम कन्ट्रीहरू छन्, त्यहाँ चाहिँ सेकुलर कन्ट्री बनाउनु नपर्ने है। तपाईँको चाहिँ पाकिस्तानलाई इजरायल कन्ट्री बनाउनु नपर्ने। अनि बौद्धिस्ट कन्ट्रीहरू पनि हामीले हेर्ने हो भने 8-9वटा कन्ट्रीहरू बौद्धिस्ट कन्ट्रीहरू छन्। तर 1 अरब 40 करोडभन्दा बेसी जनसङ्ख्या ओगटेको जो विश्वमा हिन्दूहरू बसेका छन्, त्यसको एउटा साझा घर जो पशुपतिनाथको देश, त्यो देशलाई, त्यो हिन्दू राष्ट्रलाई तपाईँले किन सेकुलर बनाउनु पर्ने? संसारमा यतिका इसाई कन्ट्रीहरू छन्, त्यसलाई सेकुलर नबनाउनु पर्ने। यतिका मुसलमान कन्ट्रीहरू छन्, त्यसलाई इसाई सेकुलर नबनाउनु पर्ने। अन्य धर्मावलम्बीहरू भएको देशहरू पनि छन्, त्यसलाई सेकुलर नबनाउनु पर्ने। अनि विश्वको 1 अरब 40 करोड जनसङ्ख्या जहाँ विश्वमा बस्छन् हिन्दूहरू, त्यसको एउटा आस्थाको केन्द्र चाहिँ हिन्दू राष्ट्र नेपाल थियो, त्यसलाई किन हटाउनु पर्ने? डेमोक्रेसीको दृष्टिकोणले हेर्नुहुन्छ भने सो त हिन्दू राष्ट्र हो। यो तपाईँको अन्तर्राष्ट्रिय परिवेशलाई जनसङ्ख्याको आधार हेर्नुहुन्छ भने पनि आस्थाको केन्द्रको रूपमा यो हिन्दू राष्ट्र हो। अर्को दृष्टिकोणले नेपाललाई बचाउने हो भने पनि यो हिन्दू राष्ट्र आवश्यक छ। कसरी भन्नुहुन्छ भने संविधान तपाईँ के को लागि ल्याउनुहुन्छ भने राष्ट्रलाई जोड्नको लागि हामीले संविधान कार्यान्वयन गर्नुपर्छ होला, ल्याउनुपर्छ होला, संविधान मान्नुपर्छ होला। तर संविधान मान्दै गर्दा, संविधान जारी गर्दै गर्दा राष्ट्रलाई जोड्ने तत्त्वहरू तपाईँले फाल्नु हो भने चाहिँ राष्ट्र बच्छ। जस्तो म कसरी भन्छु भने जस्तो यो हिन्दू राष्ट्रले नेपाललाई किन जोड्छ, कसरी जोड्छ भने जस्तो एक्जाम्पल दिने हो भने गढीमाईको, तराईमा गढीमाईको मूल पुजारीको थारू हो। त्यहाँ थारू पुजारी हुँदाहुँदै आजसम्म तपाईँले कुनै छेत्री बाहुनले, कुनै पूर्वेलीले, कुनै पश्चिमीले, कुनै भोटेले, कुनै तामाङले गएर त्यहाँ पूजा गर्दै गर्दा त्यहाँ थारू पुजारी रहेछ, म पूजा गर्दिनँ, यो मधेसको चाहिँ ठाउँ हो, यहाँ चाहिँ म गएर शिर झुकाउँदिनँ भनेको सुनेको छ? छैन। त्यस्तै यहाँ मनोकामना छ नजिकै मन्दिर, त्यसको मनोकामनाको मूल पुजारी को हो त भन्दा मगर हो। त्यो मगर पुजारी हुँदाहुँदै कुनै पनि मधेसी, कुनै पनि पहाडी, कुनै पनि छेत्री, कुनै पनि ब्राह्मण, कुनै पनि नेवार कसैले पनि शिर झुकाउन चाहिँ हिचकिचाएको छ? छैन। त्यहाँ समानता छ। अझ माथि जानु भने मुक्तिनाथको मूल पुजारी त अझ भोटे जातिको आनी महिला पुजारी हुन्छन्। उनी महिला पुजारी हुँदाहुँदै त्यहाँ चाहिँ कसैले चाहिँ म शिर झुकाउँदिनँ भनेर चाहिँ तपाईँले शिर नझुकाएको विद्रोह गरेको देख्नु भएको छ? छैन। त्यस्तै यहीँ काठमाडौँमा हेर्नु हो भने यही भद्रकाली, टुँडिखेलको नजिकमा जुन भद्रकाली मन्दिर छ, त्यो भद्रकालीको मन्दिरको मूल पुजारी भनेको यहाँको नेवार जातिको सबैभन्दा तलको दलित भनेर जुन हामीले चिन्छौँ त्यो मान्छे मूल पुजारी छ। त्यहाँ चाहिँ दलित पुजारी रहेछ, म शिर झुकाउँदिनँ भनेर चाहिँ कसैले भनेको सुनेको छ? मैले यो के भन्न खोजेको भने नेपालको कोष कोषमा यो जुन सनातन संस्कृति छ त्यसले समाजलाई जोडेको छ। त्यो जोड्ने चिजलाई नै तपाईँ फालिदिँदै हुनुहुन्छ जो हिन्दू राष्ट्रभित्र मात्रै सुरक्षित छ। त्यो चिजलाई फाल्नुभयो भने
जसरी अलि अगाडि तपाईँ फर्किनुभयो भने खोम्बुवान र लिम्बुवान भनेर जातीय रूपमा देश द्वन्द्वमा गएर राष्ट्र टुक्रिने अवस्थामा गएको थियो। त्यो चिजलाई त बचाउँछ, केले बचाउँछ भन्नुहुन्छ भने यही संस्कृतिले बचाउँछ, यही हिन्दू राष्ट्रले बचाउँछ। त्यही हिन्दुत्व फाल्नुभयो भने, त्यही राष्ट्र फाल्नुभयो भने नेपालले समृद्धितिर विकासतिर कहिल्यै जान्छ। सेकुलर कन्ट्री बनाउनु भनेको त नेपाललाई द्वन्द्वमा धकेल्नु, धार्मिक युद्धमा धकेल्नु। त्यसकारणले हिन्दू राष्ट्र रहनु भनेको यो देशका अल्पसङ्ख्यक जातिहरू, अल्पसङ्ख्यक मत मान्ने मान्छेहरू सबै सुरक्षित रहनु र नेपाललाई एउटा आदर्श राष्ट्र बनाउने एउटा मूल कडी हो हिन्दू राष्ट्र भनेको। फेरि नेपालको पहिचान पनि हो। सरल भाषामा भन्ने भने धानै धान रोपेको छ भने तपाईँ त्यसलाई के भन्नुहुन्छ? धानबारी भन्नुहुन्छ। बाँसै बाँसको घारी छ भने त्यसलाई के भन्नुहुन्छ? बाँसघारी भन्नुहुन्छ। अनि हिन्दू नै हिन्दू बसेको ठाउँलाई तपाईँले हिन्दू राष्ट्र नभनेर के इसाई राष्ट्र बनाउने? त्यसकारणले यो चाहिँ हरेक दृष्टिकोणबाट हेर्नुहुन्छ भने नेपाल हिन्दू राष्ट्र हो। बहुमतकै आधारमा त्यसरी हिन्दू राष्ट्र कायम गर्दा अन्य धर्म मान्नेहरूलाई अपमान हुँदैन? जस्तो अन्य धर्म मान्नेहरूले अहिले यो धर्मनिरपेक्षताले गर्दा उहाँहरू पनि आफ्नत्वको महसुस भएको छ। जस्तो हिन्दू राज्य कायम गरेर त धार्मिक द्वन्द्व आइलाग्दैन? तपाईँहरू त्यो धार्मिक द्वन्द्वतिर देशलाई लाँदै हुनुहुन्छ भन्ने सन्देश जान्छ नि? मलाई त त्यस्तो लाग्दैन। कसरी भने उदाहरण पनि छ, इक्जाम्पल पनि छ। नेपाल जति बेला हिन्दू राष्ट्र थियो, त्यो हिन्दू राष्ट्र भएकै बेलामा राजदरबारको अगाडि नै जामे मस्जिद बनिएको, सेकुलर कन्ट्री भएको बेला बनिएको होइन। जति पनि देवालय छन्, देवालयको नजिकै गुम्बा छ, त्यसको नजिकै मस्जिदहरू छन्, त्यसको नजिकै चर्चहरू बनिएका थिए। त्यो भनेको हिन्दू राष्ट्र हुँदै हो। तर जब हिन्दू राष्ट्र चाहिँ फाल्ने काम गर्यो, हिन्दू राष्ट्र यो सेकुलर कन्ट्री बनाउनका लागि ल्याइएको विषयवस्तु नै होइन। नेपाललाई द्वन्द्वतर्फ धकेल्नको लागि, नेपालमा भएको भाइचारालाई समाप्त पार्नको निम्ति र नेपाललाई अराजकतातिर लानको निम्ति, असफल राष्ट्र बनाउनको निम्ति सेकुलरको एजेन्डा ल्याइएको। फेरि धर्मनिरपेक्षताको तपाईँले चाहिँ व्याख्या हेर्नु हो भने बडा कन्फ्युज छ। निरपेक्षता भनेको उपेक्षा गर्नु। आज पनि नेपाली शब्दकोश बृहत्कोश हेरेर तपाईँले हेर्न सक्नुहुन्छ। त्यसको परिभाषा हेर्नुभयो भने उपेक्षा गर्नु, चासो नलिनु, यी विविध 13-14वटा अर्थ राख्छन्। तर परिभाषा के लेखेको छ भन्दाखेरि सनातनदेखि चलिआएको जुन परम्परा छ त्यसलाई चाहिँ मान्नु नै धर्मनिरपेक्षता हो भनेर। यस्तो विरोधाभास, यस्तो जनतालाई चाहिँ गुमराहमा राख्ने काम जुन राजनीतिक दलहरूले गरेका छन्, त्यो किन गरेका छन् भन्दाखेरि एकातिर तपाईँले हेर्नुभयो भने 99% मान्छेको अभिमत भनेको त संविधान जारी गर्ने बेलामा हिन्दू राष्ट्र चाहिन्छ भनेर चाहिँ चाहे चाहिँ तपाईँको मेसेजबाट होस्, चाहे चाहिँ चिठीबाट होस्, चाहे चाहिँ उनीहरूको चाहिँ रिपोर्टबाट होस्, त्यो त चिज आएको थियो। त्यो चिजलाई आउँदा आउँदै त्यसलाई गलत्याएर जुन रडीको टोकरीमा फालेर जुन सेकुलर कन्ट्री बनाइयो, त्यसको पछाडि त सेकुलरको एजेन्डा बोकेर आउनेहरूलाई सोध्नुपर्छ नि त। अलि अगाडि जाने हो भने, अलि अगाडिको इतिहासलाई कोल्ट्याउने हो भने जति बेला चाहिँ पार्लियामेन्टमा चाहिँ सेकुलर कन्ट्री घोषणा गरिँदै थियो, त्यो बेला त गिरिजाबाबुले आफै भनेका छन् उनी मरेर गए। मलाई ड्राफ्टमा चाहिँ हेर्न दिएको बेलामा त यो चाहिँ धर्मनिरपेक्ष शब्दै थिएन। पछि एकाएक पढ्दाखेरि चाहिँ सुभाष नेमाङजी त्यति बेला जुन सभामुख हुनुहुन्थ्यो, पढ्दाखेरि एकाएक चाहिँ यो चाहिँ आयो, मैले चाहिँ पत्तै पाइनँ भनेर भनेका चिजहरू त तपाईँले सार्वजनिक रूपमा सुनेकै छ। भन्दाखेरि यो देशमा, यो देशको सद्भावलाई, समरसतालाई, समभावलाई, नेपालको पहिचान, संस्कृति, धर्म संस्कृति र आइडेन्टिटीलाई समाप्त पार्नको निम्ति जुन पश्चिमाहरूले जुन खेल खेलेका छन् विदेशीहरूले, त्यसको कुनै तुलनै छैन। र यहाँका राजनीतिक दल जुन हामी अहिले ठुला दल भन्छौँ, जो सत्ता चलाइरहेका छन्, ती दलहरू सबै बिकेका हुन् र तिनैको कारणले आज यो समाजको दुर्दशा भएको। यो विषयलाई यहीँ बिट मार्दै हामी अर्को विषयमा, जुन अहिले यो प्रतिनिधि सभाबाट पास भएर राष्ट्रपतिकोमा प्रमाणीकरणको लागि पठाइएको नागरिकता विधेयक अहिले फेरि राष्ट्रपतिले विचारसहित फेरि विचार गर्नुपर्छ भनेर फिर्ता पठाउनु भएको थियो। त्यसलाई सत्ता गठबन्धनले फेरि जस्ताको त्यस्तै राष्ट्रपतिकोमा पठाउने भनेर अहिले नयाँ बानेश्वरमा संसद भवनमा छलफल भइरहेको छ, बहस भइरहेको छ। यस विषयमा तपाईँहरूको पार्टीको धारणा चाहिँ के हो? धन्यवाद कुवरजी। पहिलो विषय त के हो भन्नुहुन्छ भने नागरिकता विधेयक जुन छ, नागरिकता भन्ने चिज जुन विषयवस्तु महत्त्वपूर्ण विषय हो, यो चाहिँ यति सस्तो लोकप्रियताको लागि, सस्तो उसको निम्ति पटक पटक समय अनुकूल बनाएर पटक पटक यसरी ल्याइरहने विषयवस्तु नै होइन। यति सस्तो चिजै होइन यो। फिल्ममा, सिनेमा हलमा चाहिँ टिकट पाए जस्तो, बाँडे जस्तो त्यो ढङ्गले बाँड्ने विषयवस्तु पनि होइन। किन भन्नुहुन्छ भने एका उत्तरतिर हाम्रो चाहिँ ठुलो जनसङ्ख्या भएको चाइना छ, दक्षिणतिर अर्को ठुलो जनसागर छ। यो दुईटा जनसागरको बिचमा हामी चाहिँ जम्मा 3 करोड जनसङ्ख्या भएको सानो कन्ट्री हो।
हामी चाहिँ दक्षिणतिर गयौँ भने पनि उत्तरतिर गयौँ भने पनि त्यो हाम्रो जनसङ्ख्याले उनीहरूलाई त्यत्रो असर गर्दैन। तर त्यो जनसङ्ख्या चाहिँ तपाईँको 0.5% पनि यहाँ आयो भने त्यसले चाहिँ ठुलो नेपाली राजनीतिमा, नेपाली परिवेशमा, नेपाली जनसङ्ख्यामा, नेपाली हरेक पाटोबाट हेर्नुहुन्छ भने त्यसले असर गर्छ। त्यस कारणले एक त यो नागरिकता विधेयकलाई यस्तो सहज सस्तो बनाउनु हुन्न एउटा पाटो। यदि नागरिक दीर्घकालीन यसको खोजी गरिनुपर्छ र तत्कालै उच्च स्तरीय नागरिकता जुन एउटा टिम बनाएर उच्च आयोग बनाएर यसको चाहिँ निकासको ठोस निकासको निम्ति राज्यले पहल गर्नुपर्छ पहिलो कुरा। अब अहिले जहाँसम्म जुन राष्ट्रपतिबाट फिर्ता आएको भन्ने कुरा हो, यो त कस्तो नाटक हो भन्नुहुन्छ नि। राष्ट्रपतिले पुनर्विचारको निम्ति पार्लियामेन्टमा पेशिसकेपछि हामीले बुझेको कानुन के हो भन्नुहुन्छ भने सरकारले केही संशोधन सहित चाहिँ पार्लियामेन्टमा छलफल गराएर अनि त्यस पछाडि मात्रै फेरि राष्ट्रपतिमा चाहिँ पठाउनु पर्ने हो। तपाईँको भन्नुको मतलब यो गठबन्धन दलले विचार विमर्श छलफल नै नगरिकन नागरिकता विधेयकलाई फेरि जस्ताको तस्तै लगेर गलत गर्दैछ? त्यो त अहिलेको संविधान अनुसार पनि गलत हो र राष्ट्रपतिको पनि अपमान हो। अहिलेको राष्ट्रपतिको कमसेकम इज्जत राख्नकै लागि भए पनि जब पुनर्विचारका लागि भनेर फर्काइसकेको विधेयकलाई पार्लियामेन्टमा केही संशोधन सहित चाहिँ केही देखाउनकै लागि भए पनि केही न केही त बहस गराउनु पर्थ्यो नि त। जस्ताको तस्तै फिर्ता गराउनु, सामान्य नाटक मञ्चन गरेर पठाउनु भनेको त राष्ट्रपतिकै अपमान हो। सरकारले जनविरोधी काम गर्दैछ अथवा के भन्नुहुन्छ यसलाई? त्यसलाई त सरकारले जनविरोधी काम गर्दैछ भन्ने कुरा त हिजोदेखि नै प्रमाणित छ नि। जस्तो अहिलेको गठबन्धनबाटै प्रमाणित के छ भन्नुहुन्छ भने यिनीहरू विचारमा, सिद्धान्तमा र आफ्नो आइडियोलोजीमा प्रतिबद्ध छैनन्, एजेन्डामा प्रतिबद्ध छैनन् भन्ने कुराको उदाहरण त के हो भन्नुहुन्छ भने यिनै शेरबहादुर देउपाले चाहिँ टाउको मूल्य तोकेर चाहिँ घोषणा गरेको प्रचण्ड हैन, विचार नमिलेको कारणले घोषणा गरेको मान्छेसँग आज चाहिँ सिट बाँडफाँड गरेर काम गर्दैछन्। कहाँ समाजवादी काङ्ग्रेस, कहाँ माओको विचार बोकेर हिँडेको कम्युनिस्टहरू एक ठाउँ बसेर। यो त यसको मतलब त के हो भन्नुहुन्छ भने कानुनलाई, संविधानलाई चाहिँ रड्डीको टोकरीमा फालेर बाँडफाँडको निम्ति सत्ता टिकाउनको लागि, पैसा बाँडफाँड गर्नको लागि, अझ खुलेर भन्ने हो भने त लेनदेनको निम्ति कसले कति पाउने भनेर लेनदेनको निम्ति जुन गठबन्धन हो, यो कुनै विचारको निम्ति त गठबन्धन होइन। यसले त जनताहरू असन्तुष्ट छ नि त। त्यस कारणले यो मिलीभगत जुन खानको निम्ति मिलीभगत भएको छ, यो त सिधै यो त तानाशाहको प्रतीक हो। डेमोक्रेसी नै छैन भन्छु नि म त। नेपालमा डेमोक्रेसी कहाँनिर छ? आज चुनाव हेर्नुहोस् कति महँगो भएको छ। एउटा वडा जित्नलाई 50 लाख रुपियाँ मान्छेले खर्च गर्छ भनेको सुनेको छु मैले। के अरे गाउँपालिका जित्नको लागि, नगरपालिका जित्नको लागि 5 करोड 10 करोड रुपियाँ चाहिँ खर्च गर्नुपर्छ भने सुनेको छु। राजनीति त बाबा सेवा हो नि त। यहाँ मिसनको निम्ति राजनीति होइन, कमिसनको निम्ति राजनीति गरेको हामीले पाउँछौँ। त्यस कारणले त हामी आइरहेछौँ। अब चाहिँ अति भएपछि हामी नभए सामाजिक काम गरेर बसेका मान्छेहरू, हिन्दू समाजको निम्ति काम गरेर बसेका मान्छेहरू राजनीतिमा आउनुपर्ने कारण अरू केही पनि छैन कि जुन मिलीभगतको रूपमा यिनीहरूले जुन काम गर्दैछन्, संविधानलाई, कानुनलाई, नियमलाई अर्कोतिर फालेर जुन एउटा बाँडीचुडी खाने जुन नीति लिएर यिनीहरू अगाडि बढेका छन्, त्यसको विरुद्धमा नै अब चाहिँ अति भएको कारणले हामी पनि आएका हौँ। नेपाल जनता पार्टी, यहाँहरूको पार्टीले स्थानीय तहमा पनि केही स्थानमा, केही वडाहरूमा जित हासिल गर्यो भन्नुभएको छ। भर्खर सक्रिय भएको पार्टी अबको आगामी निर्वाचन, यो प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचनमा चाहिँ कसरी जाने तयारी छ? यहाँहरूको एजेन्डा के छ? घोषणापत्रमा के समेट्नुहुन्छ? तयारी कसरी चलाइरहनु भएको छ? हामी यो जुन सङ्घीय र प्रदेशको जुन चुनाव छ, यसमा हामी 7 प्रदेशमा र प्राय गरेर हामी 75-77 जिल्लाहरूमा चाहिँ हामी उम्मेदवारहरू उठाउँछौँ प्रत्यक्ष रूपमा, र प्रदेशमा पनि लगभग 7 प्रदेशहरूमा हामी जान्छौँ। र हामी एजेन्डाहरू हामी बडा क्लियर छौँ। 2-3वटा चिजहरू हामी बडा क्लियर छौँ। एउटा कुरो, हिन्दू राष्ट्र जुन हामीले भनिरहेछौँ, त्यो नेपालको पहिचानको निम्ति हिन्दू राष्ट्रको कुरा गरेका हौँ। त्यो चाहिँ हामी नेपाल रौन्जेलसम्म हिन्दू राष्ट्र हुनुपर्छ, नेपाललाई परिवर्तन गर्नुपर्छ, विकासमा लानुपर्छ भनेदेखि हिन्दू राष्ट्र चाहिन्छ भन्ने हाम्रो मान्यता हो। अर्को भनेको देशलाई अब समृद्धितिर लानुपर्छ, विकासतिर लानुपर्छ। यो जातीय रूपमा अहिले तपाईँ हेर्नु न, कोही मधेसी भनिएको छ, कोही पहाडी भनिएको छ, कोही हिमाली भनिएको छ, कोही पूर्वेली भनिएको छ, कोही पश्चिमेली भनिएको छ। आज नेपाली भनेर बोल्न सक्ने वातावरणको समूह खडा छैन। आज कोही कम्युनिस्ट होला, कोही काङ्ग्रेस होला, तर म नेपाली हुँ भनेर बोल्न सक्ने वातावरण सिर्जना गरेका छैन। त्यस कारणले नेपाललाई केन्द्रमा राखेर
नेपाललाई समृद्धतिर लानु पर्यो। अर्को चिज भन्नुपर्दा अब चाहिँ हाम्रा युवाहरूलाई बेचेर होइन, तपाईँ राष्ट्रको पोलिसी हेर्नुहोस् त अहिलेको नेपाल सरकारको, युवा बेचेर देश सम्पन्न हुन्छ। अब हाम्रो दृष्टिकोण बडा क्लियर के हो भन्दाखेरि नेपालमा प्रविधि भित्रिनु पर्यो, नेपालमा पैसा आउने वातावरण सिर्जना हुनु पर्यो, युवाहरूले यो देशमा रोजगार पाउनु पर्यो, नेपाललाई नेपाल बनाउने हो। नेपाललाई न इजरायल बनाउनु छ, न श्रीलङ्का बनाउनु छ, न चाहिँ तपाईँको चाहिँ कुनै स्विजरल्यान्ड बनाउनु छ। नेपाललाई नेपाल बनाउने, नेपालको आफ्नो मौलिकता छ, नेपालको आफ्नो परम्परा छ, नेपालको आफ्नो परिवेश छ। त्यस कारणले नेपालको आफ्नो अर्थनीति हुनुपर्छ, नेपालको आफ्नो शिक्षाको मोडल आफ्नो हुनुपर्छ, स्वास्थ्यको आफ्नो मोडल हुनुपर्छ। त्यस कारणले नेपाललाई नेपाल बनाउनको निम्ति हामीले काम गर्ने हो, विकासको निम्ति काम गर्ने हो, समृद्धिको काम गर्ने हो, समरसताको लागि काम गर्ने हो, हामीले समन्वयको निम्ति काम गर्ने हो। देशलाई तोडेर होइन, अब जोडेर काम गर्नुपर्छ। अघि नै मैले भने जस्तै जसरी गढीमाईमा विविधता छ, एकता छ, विविधताभित्र एकता छ, जसरी मुक्तिनाथमा विविधताभित्र एकता छ, जसरी तपाईँको चाहिँ मनोकामनामा विविधताभित्र एकता छ, त्यस जसरी नेपालमा समग्र नेपालमा चाहिँ जो विविधताभित्र पनि जुन एकता छ त्यो एकता हिन्दू राष्ट्र हो र एकताभित्रै नेपाली हो होइन। त्यो नेपाललाई नेपाली बनाउने गरी हामीले काम गर्ने हो, नेपाललाई नेपाल बनाउन। साँच्चै भन्नुपर्दा भौगोलिक रूपमा जुन पृथ्वीनारायण शाहको अगुवाईमा चाहिँ नेपाल एकीकरण भएको थियो भौगोलिक रूपमा, त्यो भावनात्मक एकीकरण हुन बाँकी छ। त्यो भावनात्मक एकीकरण अब हामीले गर्ने हो र सम्पूर्ण नेपालीहरूलाई जोडेर काम गर्ने हो। विश्वभरि फैलिएर बसेका जुन नेपालीहरू छन् तिनीहरूलाई जोडेर भावनात्मक एकीकरण गरेर राष्ट्रलाई पुनर्निर्माणमा लाने हो। अब हामीले यो यसरी टुक्रा टुक्रामा छिन्न भिन्नमा हामीले देशलाई सधैँभरि राख्न सक्दैनौँ हामी। त्यस कारण त्यो ढङ्गले हाम्रो मोमेन्ट भनेकै राष्ट्रलाई परम वैभवमा पुर्याउने हो। यहाँको तयारी के छ? यहाँ कुन क्षेत्रबाट चुनाव लड्दै हुनुहुन्छ? यसमा थोरै पार्टीले रणनीति बनाइरहेको छ, छलफल नै गरिरहेको छ। अघि नै मैले भने हामी 75-77 जिल्लामा चुनाव लड्छौँ, 7 क्षेत्रहरूमा हामी चाहिँ गर्छौँ समानुपातिकमा, प्रत्यक्षमा दुवैतिर, प्रदेश र सङ्घ दुवैमा। र अब चुनावको कहाँ लड्ने भनेको चाहिँ अहिले नै एकैचोटि व्यक्तिगत रूपमा आफैले निर्णय गर्दै हिँड्ने भन्ने हुँदैन। पार्टीको आफ्नो विधान हुन्छ, पार्टीको आफ्नो नियमावली हुन्छ, आफ्नो अनुशासन हुन्छ। सङ्गठनले जहाँ टिकट निर्धारण गर्छ, पार्टीले जहाँ चाहिँ निर्देशन दिन्छ तैँले यहाँबाट लड्नुपर्छ भनेर त्यही ठाउँमा हामी लड्छौँ। म पनि त्यही ठाउँमा लड्छु र अन्य साथीहरूलाई पनि त्यही ढङ्गले चाहिँ तयारी भइरहेछ। केही समय अगाडि सरकारले संसदबाट पारित गरेको व्याख्यात्मक घोषणासहित पारित गरेको एमसिसीको विषयमा चाहिँ तपाईँहरूको पार्टीको धारणा के छ? पहिलो नम्बरमा त म के भन्छु भन्नुहुन्छ भने नेपालमा विदेशी मित्र राष्ट्रहरूबाट सहयोग आउनु हुँदैन भन्ने मान्यता हामी राख्दैनौँ। आउनुपर्छ, तर सहयोग आउँदै गर्दा त्यो सहयोगको कारणले समाज विभाजित हुन्छ कि हुँदैन, समाजको हित गर्छ कि गर्दैन, मूल विषय त्यो हो। यदि एमसिसी आउँदै गर्दाखेरि नेपाल के भयो भन्नुहुन्छ भने समाज त ध्रुवीकरण भयो। जब जुन चिजको प्रस्ताव आउँदै गर्दाखेरि नै समाज ध्रुवीकरण हुन्छ भने, समाज दुई भागमा छिन्न भिन्न हुन्छ भने त्यसले चाहिँ समाजको हित गर्छ कि बेहित गर्छ, त्यो विषयमा पुनः विचार गर्नुपर्छ कि पर्दैन। पहिला त या त ल्याउने मान्छेले बुझाउन सक्नुपर्छ समाजलाई, यो चाहिँ समाजको यो कारणले हित गर्छ भनेर भन्न सक्नुपर्छ। यदि होइन भने समाजलाई विभाजन गर्ने विवेकहरू आउनु हुँदैन, एउटा पाटो। दोस्रो पाटो जुन व्याख्यात्मक जुन टिप्पणी गरियो त्यो त एउटा मञ्चन मात्रै, नाटकको मञ्चन मात्रै थियो भन्ने कुरा हुन्छ। त्यसले त अमेरिकन एमएसीले अथवा उसको डकुमेन्टमा अथवा उसको चाहिँ कार्यपत्रमा त उसले त केही पनि सार्वजनिक गरेन, त्यसको विषयमा त उसले त टीका टिप्पणी नै गरेन। तपाईँले मात्रै नाटक गरेर हुन्छ? यो त कसैले के भन्थ्यो भने म पार्लियामेन्टको सम्मान गर्छु, पार्लियामेन्ट्री सिस्टमलाई, हामी त पूर्ण लोकतान्त्रिक पार्टी हो त्यस कारणले पार्लियामेन्ट्री सिस्टमलाई हामी सम्मान गर्छौँ, लोकतान्त्रिक पद्धतिलाई सम्मान गर्छौँ। तर नेपालको चाहिँ पार्लियामेन्ट, नेपालको चाहिँ यो सिस्टम कस्तो भइदियो भने कम्युनिस्टहरूले भन्ने गर्छन् चाहिँ बोकाको टाउको राखेर चाहिँ यो अन्यत्र केही चिज बेच्ने ठाउँ हो भनेर, त्यस्तै फोहोरी खेल बनाइदिएछ यहाँनिर। त्यस कारणले त्यस्तो फोहोरी खेल बन्न दिनु हुँदैन नेपाललाई। नेपाल त वास्तवमा न्यायको देश हो, नेपाल त बुद्ध जन्मिएको देश हो, सगरमाथाको देश हो, पशुपतिनाथको देश हो। त्यस कारणले त्यो देशलाई त्यही ढङ्गको बनाउनु पर्यो नि त। जस्तो अमेरिकाले धेरै ठाउँहरूमा, धेरै देशहरूमा लोकतन्त्रको लागि भन्छ भन्न त, तर इरानमा जुन अवस्था छ अहिले, युक्रेनले अहिले जुन अवस्था झेलिरहेको छ, ताइवानमा त्यही सङ्केत आइरहेको छ, नेपाललाई पनि त्यसरी नै चाइनाको विरुद्धमा उभ्याएर रणमैदान बनाउन खोजिएको हो भन्ने विश्लेषण आउँछ नि। यसमा यो के हो? यसमा
यसलाई हामीले भन्नुपर्दा के भन्छौँ भन्नुहुन्छ भने नेपाल जस्तो भूपरिवेष्टि देश, नेपाल जस्तो 2 महासागरहरू जनसङ्ख्या भएको देशको बीचको भूखण्डमा 3 करोड जनसङ्ख्या बोकेर बसेको देश, यो देशलाई छिमेकीहरूलाई जुदाउनको निम्ति, छिमेकीहरूलाई भिडाउनको निम्ति तेस्रो पक्षलाई नेपाल भित्र्याउनु पर्छ भन्ने हाम्रो मान्यता छैन। छिमेकीहरूसँग गुड रिलेसन हुनुपर्छ, विश्वभरि हाम्रो चाहिँ भाइचारा रहनुपर्छ, विश्वभरि चाहिँ सबैसँग चाहिँ हाम्रो गुड रिलेसन हुनुपर्छ, विश्वभरिको चाहिँ सद्भाव नेपालप्रति रहनुपर्छ, यो अलग पाठ हो। तर तेस्रो शक्तिको कारणले 2 छिमेकीलाई असर पर्छ भने त्यो चिजलाई चाहिँ हामीले केही न केही पुनर्विचार गर्नुपर्छ। र मैले के भन्ने गरेको छु हामीले भनेदेखि नेपालको जुन परराष्ट्र नीति छ त्यो परराष्ट्र नीतिमा पुनर्विचार गर्नुपर्छ। भूमि जोडिएको छिमेकीहरूसँग यदि तपाईँलाई भन्नै पर्दा तपाईँको प्लेन चाहिँ यहाँबाट डाइरेक्ट कराची उड्दाखेरि दिल्लीलाई टेन्सन हुन्छ, बेजिङलाई तनाव हुन्छ भने तपाईँले त्यसमा पुनर्विचार गर्नुपर्छ। छिमेकीसँग गुड रिलेसन नभइकन तेस्रो पक्षसँग तपाईँ जुन गुड रिलेसन बनाउने कन्सेप्ट बनाउनुहुन्छ त्यसले तपाईँलाई काहीँ न काहीँ क्षति गर्छ भने तपाईँले तपाईँको जुन नीति छ, तपाईँको जुन परराष्ट्रिय नीति छ त्यो विषयमा पुनः विचार गर्नुपर्छ हामी भन्छौँ। त्यस कारणले छिमेकीसँग मिलेर जाने हो, दुश्मनी मोलेर होइन। कालापानी, लिपुलेक र लिम्पियाधुराको सीमा विवादको, भारत र नेपाल बीचको सीमा विवादको जुन विषय छ, यो विषयमा तपाईँहरूको पार्टीको धारणा के छ? कालापानी, सुस्ता, लिपिलेक विभिन्न ठाउँमा, यति मात्रै होइन, 165 ठाउँभन्दा धेरै ठाउँहरूमा चाहिँ भारतसँग पनि काहीँ समस्याहरू छन्। त्यस्तै उत्तरतिर जानु हो भने तपाईँले अलिक अगाडि हेर्नु हो भने चाहिँ रुई गाउँ, गोर्खाको जुन रुई गाउँहरू भए, रुई गाउँ त जस्तो चाइनैले तपाईँको चाहिँ एउटा बस्ती नै बसाएको चिजहरू देखियो। त्यति बेला परराष्ट्र मन्त्री प्रदीप चाहिँ गेवालीजी हुनुहुन्थ्यो। उहाँले के भन्नु भने रुई गाउँको विषयमा त त्यो चाहिँ चाइनाले लिएको होइन, त्यहाँ चाहिँ त्यहाँका जनताहरूले स्वतःस्फूर्त चाहिँ उतापट्टि गएका हुन्, त्यस कारणले उनीहरूले लिएको भन्न मिल्दैन भनेर यसरी परराष्ट्र मन्त्रीले चाहिँ यस्तो हल्का ढङ्गका चाहिँ टिप्पणीहरू दिएका कुराहरू पनि सार्वजनिक भएका छन्। सीमा विवाद चाइनापट्टि पनि छ। कुनै जमानामा सगरमाथालाई नै पनि माओले दावा गरेका थिए, पछि बिपी कोइराला गएर प्रस्ताव लिएर गइसकेपछि तेरो नाम के हो त यो हिमालको भन्दाखेरि सगरमाथा भनेर अटोमेटिक रूपमा बल्ल चाहिँ आएको। त्यही पनि उत्तरतिरको भूभाग चाहिँ चाइनालाई चाहिँ जुन बेस क्याम्प बनाउन दिएर उ गरिएको छ भनेपछि मैले के भन्न खोजेको भन्दाखेरि सीमा विवाद छन्, नभएका होइन। तर त्यो सीमा विवादलाई चाहिँ कसले सल्भ गर्ने भने राज्यमा बसेको मान्छेले राज्य स्तरबाट संवाद गरेर तुरुन्तै सल्भ गर्नुपर्ने हो। नियत ठिक भएको मान्छे सत्तामा गयो भने मेरो मान्यता के हो भने 24 घण्टाभित्रमा यी समस्याहरू सल्भ हुन्छ। तर नियत बेठिक भएको मान्छे सत्तामा भएको कारणले यही सीमाको इस्यु उठाएर चर्काएर अनि सत्तामा जाने जुन भर्याङ बनाइन्छ यो गलत हो। फोहोरी राजनीति, फोहोरको राजनीति गर्नुहुन्न नि। अहिले नै मात्रै तपाईँलाई हेर्नुहुन्छ भने यो जुन बालेनको जुन महानगरको कुरा गर्नुहुन्छ भने यो भनेको चाहिँ फोहोरी खेल हो। एमाले जुन काम गरेछ, फोहोरको राजनीति गरेछ यहाँ बालेनलाई विफल गराउनका लागि। आज तपाईँले तल्लो लेभलमा गएर हेर्नुहुन्छ भने फोहोरमा अरबौँको कमिसन छ यहाँ। हरेक घरबेटीसँग पैसा उठाइन्छ, त्यो नगरपालिकाले उठाएको होइन, त्यो बिचको मान्छेले कमिसन तन्त्र जो सम्पूर्ण एमालेको कार्यकर्ताहरू छ। आज तपाईँ कहिलेसम्म फोहोरको राजनीति गर्नुहुन्छ? सीमामा फोहोरको राजनीति, काठमाडौँको फोहोरको पनि फोहोरकै राजनीति। काठमाडौँको फोहोर नउठ्नुमा एमाले दोषी हो, एमालेको कारणले नउठ्या हो। प्रमुख कारण त त्यही, अरू धेरै कारण। ए बाबा कस्तो चिज होला यहाँ चाहिँ मान्छेलाई के बुझाइँदैन? महानगर कति छ र? यो रिङ रोडभित्रको होइन महानगर भनेको। तर बन्चारे ढाँडामा फोहोर कहाँसम्मको जान्छ तपाईँलाई थाहा छ? काठमाडौँको 3 जिल्ला बनेपासम्मको फोहोर जान्छ। बनेपा त काभ्रे हो नि, त्यहाँसम्मको फोहोर जान्छ। अनि त्यो फोहोर व्यवस्थापन राज्यले गर्नुपर्छ कि पर्दैन? प्रधानमन्त्री बस्ने ठाउँमा नेपाल सरकारको सम्पूर्ण मन्त्रालयहरू काठमाडौँमा छ, सारा भिआइपीहरू यहाँ आउँछ, हामी राजधानी भन्छौँ। एक महिना फोहोरको डङ्गुर चाहिँ आज सडकमा कुहिएको छ। त्यो विषयमा चाहिँ राज्यले चाहिँ चिन्तित हुनुपर्छ कि पर्दैन? प्रतिपक्षले बोल्नुपर्छ कि पर्दैन? तपाईँ चाहिँ 10 जना कार्यकर्ता लगाएर चाहिँ गाडी गएका गाडीहरू तोडफोड गराएर अनि यस्तो गलत ढङ्गले एउटा स्वतन्त्र मान्छेले चुनाव जित्यो भनेर त्यो स्वतन्त्र मान्छेलाई फेल गर्नुको लागि तपाईँ फोहोरको राजनीति गर्नुहुन्छ? यसमा सरकारको पनि कमजोरी होला नि, केन्द्र सरकारको नै। यसमा त केन्द्र सरकारको त्यति नै धेरै ठुलो प्रमुख कमजोरी भनेको त राज्यको जो सत्ता चलाइरहेछ अहिलेको शेरबहादुरजी सरकारको छँदैछ, प्रदेश सरकारको छँदैछ। ती माथि जुन एमालेको जुन राजनीति हो त्यो झन् ठुलो खतरा राजनीति हो। एमालेको त तपाईँले देख्नु भएन धरानमा कसरी नागियो? धरानको जुन स्वतन्त्र मेयर हुनुहुन्थ्यो उहाँको विरुद्धमा कसरी चाहिँ कार्यालय तोडफोड गर्न पठाइयो विभिन्न बाहनामा।
भन्दाखेरि यो फोहोरी खेल कहिलेसम्म खेल्ने बाबा? आज कमिसनको राजनीति कहिलेसम्म गर्ने? तपाईँलाई एउटा कुरा मात्रै कोट्याइदिएँ मैले। आज यो देशका ठुल्ठुला फ्याक्ट्रीहरू, ठुल्ठुला उद्योग धन्दाहरू, ठुल्ठुला ऊहरू बेच्नका लागि सम्पूर्ण पोलिटिकल पार्टीहरू तयार छन्। तपाईँको चाहिँ यही तपाईँको चाहिँ बालुवाटारको काण्ड हेर्नुहोस् अलि अगाडिको। आज त्यही काण्डले आज एमाले टुक्रिनु पर्यो, आज माधव नेपाल टुक्रेर जानु पर्यो। त्यही काण्डले अगाडि इतिहास पल्टाउनुहुन्छ भने महाकाली सन्धि जुन आज चाहिँ राष्ट्रघात भनेर एमाले कुरिल्याएको थियो, केपी ओलीले सपोर्ट गरेको कारणले एमाले 51 सालमा 52-53 सालमा टुक्रिनु परेको थियो होइन र? अलि अगाडि केपी ओली प्रधानमन्त्री भएको बेलामा तपाईँ त्यो अदालतबाट फेरि फिर्ता भयो, त्यो अलग विषय हो। तर पूर्वको सबैभन्दा ठुलो चिया बगान बुटाबारी चिया बगान, जो गिरिबन्धु चिया स्टेट भन्छ, त्यो चाहिँ नेपालको कानुन अनुसार हिजो के थिएन भन्नुहुन्छ भने सट्टापट्टा गर्न पाइँदैन थियो। जमिनलाई यहाँ तपाईँको चाहिँ चिया बगान छ भने त्यो चिया बगान अर्को ठाउँमा सार्ने कानुन थिएन। त्यो नभएको कारणले त्यो बिर्तामोड बस्तीमै चाहिँ त्यो चिया बगान छ होइन, 400 बिघा लगभग जग्गा। त्यो जग्गा चाहिँ उनीहरूले त्यो चाहिँ रातारात मन्त्री परिषदबाट पार्लियामेन्टमा पनि विधेयक लगेको थियो गिरिबन्धु टी स्टेटको विषय, अन्य अरू पनि होलान्। तर त्यो चिज पास भएन। पछि केपी ओली प्रधानले चाहिँ क्याबिनेटबाट पास गराएर चाहिँ त्यो चाहिँ चिया बगान चाहिँ अन्त लाँदै गइदिन्छु। त्यो जुन त्यहाँको बिर्तामोडको 300 बिघा जग्गा हो, त्यो जग्गा त्यहाँ बेच्दाखेरि अन्यत्र जहाँ 300 बिघा जमिन दिन्थ्यो त्यहाँ चाहिँ त्यहाँको 5 बिघा जमिनले त्यहाँ चाहिँ 400 बिघा जग्गा अन्त किन्न सकिन्थ्यो। भन्दाखेरि त्यहाँ को मिल्यो भन्दा केपी ओली प्रधानमन्त्री पनि मिलेका थिए, नेपाली काङ्ग्रेसको कृष्ण सिटौलादेखि लिएर माधव नेपालको मान्छे रबिन कोइरालाहरू, यी सबै अहिलेका सबै मिलेर खाएका छन्। अझ इभन राजेन्द्र लिङ्गदेन पनि। भन्दाखेरि यसरी मिलेर कहिलेसम्म देश लुट्नुहुन्छ तपाईँहरू? अब त जनताले सोच्नु परेन? त्यो धन्न भगवानको कृपाले भन्छु म, ईश्वरमा विश्वास गर्ने मान्छे भएको कारणले अदालतमा कसैले रिट हाल्यो, त्यस कारणले त्यो चिया स्टेट रोकियो र आज चाहिँ बिर्तामोडको जुन चिया बगान रोकिएको छ। नभएदेखि त्यहाँनिर आज प्लटिङ भइसक्थ्यो जमिन, त्यो 300 बिघा जग्गा जो बिर्तामोडसँग जोडिएको छ, एक कट्ठालाई करोडौँ पर्छ। त्यो जग्गा आज प्लटिङ भएर सबका चाहिँ नेताहरूका घरमा चाहिँ ट्याङ्कीमा पानी ट्याङ्कीमा पैसा हुन्थ्यो कि कहाँ हुन्थ्यो? नेपालको राजनीति र समसामयिक विषयमा नेपाली जनतालाई अरू केही भन्न बाँकी छ? थप केही भन्न चाहनुहुन्छ? सम्पूर्ण नेपालीहरूलाई म 2-3 कुरा भन्न चाहन्छु। पहिलो कुरा त जुन परम्परावादी सोच छ त्यो सोचबाट हामी चाहिँ बाहिर निस्क्यौँ, एउटा पाटो। अर्को पाटो के हो भन्नुहुन्छ भने अब चाहिँ यो कहिलेसम्म फोहोरीको राजनीति गर्ने, कहिलेसम्म जातिको राजनीति गर्ने, कहिलेसम्म क्षेत्रीयताको राजनीति गर्ने? अब समग्रताको राजनीति गरौँ, राष्ट्रको हितको निम्ति चिन्तन गरौँ, समाजलाई परिवर्तनको निम्ति राजनीति गरौँ। अब चाहिँ कट्टरताको राजनीति होइन, समन्वयको राजनीति गरौँ, प्रतिशोधको राजनीति अब नगरौँ, स्वच्छताको राजनीति गरौँ, परिवर्तनको राजनीति गरौँ, आत्मीयताको राजनीति गरौँ। विचारलाई अर्को फरक मत राख्ने भए पनि त्यसलाई सम्मान गरेर सम्मानको राजनीति सुरु गरौँ। एउटा अहिले अर्को लहर चलिरहेछ कि घृणाको राजनीति, त्यो घृणाको राजनीतिले निकास दिँदैन। अब समन्वयको राजनीति गरौँ, समरसताको राजनीति गरौँ, राष्ट्रलाई पुनर्निर्माण गर्नपट्टि हामी जाउँ भन्न चाहन्छु। यो संवादलाई हामी यहीँ बिट मार्छौँ। यहाँको समय र संवादको लागि धेरै धेरै धन्यवाद। हजुरलाई पनि धेरै धेरै धन्यवाद, साथै अनलाइन पानालाई पनि धेरै धेरै धन्यवाद कुँवरजी।